हेलो फ्रेंड्स, म हसन तपाईहरु हेर्दै हुनुहुन्छ हसन टिप्स च्यानल र आज फेरि तपाईहरुलाई हसन टिप्स च्यानलमा स्वागत छ। आजको भिडियोको टपिक यो छ कि WhatsApp एपलाई कसरी इन्स्टल र कस्टमाइज गर्ने, हाउ टु इन्स्टल एन्ड कस्टमाइज WhatsApp। आज यसको बारेमा छ। त अगाडि बढ्नु भन्दा पहिला प्लिज तपाईहरु यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी राइटरको बेल आइकनमा गएर अललाई सिलेक्ट गर्नुस् र साथै यो भिडियोलाई लाइक पनि गर्नुस्। त अगाडि बढौं। त WhatsApp इन्स्टल गर्नको लागि म प्ले स्टोरमा गइरहेछु। तपाई पनि प्ले स्टोरमा जानुस्। प्ले स्टोरमा गइसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सर्च बार, यहाँ क्लिक गर्नुस्। सर्च बारमा क्लिक गरिसकेपछि तपाईले WhatsApp ट्याप गर्नुस्। टाइप गरिसकेपछि इन्टरमा क्लिक गर्नुस्। इन्टरमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। अब तपाई यहाँ इन्स्टल लेखिएकोमा क्लिक गर्नुस्। इन्स्टलमा क्लिक गरिसकेपछि डाउनलोड र इन्स्टल हुन थाल्छ। यहाँ केही समय लाग्छ। डाउनलोड र इन्स्टल भइसकेपछि यहाँ ओपन हेराउँछ। तपाई यहाँबाट ओपन गर्नुस् या ब्याक आउनुस्। ब्याक आइसकेपछि अब WhatsApp लाई ओपन गर्नुस्। WhatsApp मा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि एग्री एन्ड कन्टिन्यू मा क्लिक गर्नुस्। एग्री एन्ड कन्टिन्यू मा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। अब यहाँ तपाईले आफ्नो कन्ट्री चुज गरेर मोबाइल नम्बर टाइप गर्नु पर्दछ। त यहाँ कन्ट्री चुज गर्नुस्। र त्यसपछि मोबाइल नम्बर टाइप गर्नुस् र नेक्स्ट मा क्लिक गर्नुस्। नेक्स्ट मा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो पपअप आउँछ। यस्तो पपअप आइसकेपछि ओके मा क्लिक गर्नुस्। ओके मा क्लिक गरिसकेपछि अब तपाईको मोबाइलमा 6 डिजिट को कोड आउँछ। त्यो कोडलाई यहाँ टाइप गर्नुस्। मोबाइल नम्बर भेरिफाई भइसकेपछि कन्टिन्यू मा क्लिक गर्नुस्। त्यसपछि अलाउ मा क्लिक गर्नुस्। फेरि अलाउ मा क्लिक गर्नुस्। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईले आफ्नो फोटो हाल्नुस् र यहाँ नाम टाइप गर्नुस्। तपाईको अगाडि यस्तो आउँदैन। यस्तो इन्टरफेस आउनुको कारण यो छ कि जब तपाईले WhatsApp लाई अनइन्स्टल गरेर फेरि 1-2 घण्टा पछि इन्स्टल गर्नुहुन्छ भने तब यस्तो इन्टरफेस आउँछ। अगर तपाईको मा यस्तो इन्टरफेस आयो भने रिस्टोर मा क्लिक गर्नुस्। तपाईको टोटल डाटाहरु फेरि रिस्टोर हुन्छ। अगर तपाईले पहिलो चोटी WhatsApp लाई इन्स्टल गर्दै हुनुहुन्छ भने तपाईको मा यस्तो इन्टरफेस आउँदैन। यहाँ तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि यहाँ तपाईले आफ्नो प्रोफाइल फोटो राख्नु पर्ने हुन्छ। त यहाँ क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो पपअप आउँछ। यस्तो पपअप आइसकेपछि तपाईले क्यामेरा या ग्यालरीबाट फोटो चुज गरेर प्रोफाइल फोटो एड गर्न सक्नुहुन्छ। र यहाँ तपाईले आफ्नो नाम टाइप गर्नुस् र नेक्स्ट मा क्लिक गर्नुस्। लोडिङ लिइसकेपछि अगर तपाईको अगाडि यस्तो इन्टरफेस आयो भने नेभरलाई चुज गर्नुस् र डन मा क्लिक गर्नुस्। डन मा क्लिक गरिसकेपछि तपाई यो च्याट सेक्सनमा आउनुस्। यहाँ तपाईले जोसँग टेक्स्ट च्याट, भिडियो कल या कुनै फाइल, फोटो, भिडियो सेन्ड या रिसिभ गर्नु भएको छ त्यसको हिस्टोरी यहाँ रहेको हुन्छ। र अर्को छ स्ट्याटस। स्ट्याटसमा तपाईले फोटो या भिडियोलाई स्टोरीमा राख्न सक्नुहुन्छ। स्टोरीमा फोटो र भिडियो हाल्नको लागि यहाँ क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो पपअप आउँछ। त यहाँ अलाउ मा क्लिक गर्नुस्। अलाउ मा क्लिक गरिसकेपछि क्यामेरा ओपन हुन्छ र यहाँबाट तपाईले फोटो या भिडियो स्टोरीमा हाल्न सक्नुहुन्छ। फेरि अर्को छ कल। कलमा रहेको हुन्छ कि तपाईले कसलाई कल गर्नु भएको छ र तपाईलाई कसले कल गरेको छ र यहाँ हेर्नुस्। यहाँबाट तपाईले जो कोहीलाई पनि कल गर्न सक्नुहुन्छ। त यहाँ क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि यहाँबाट जो कोहीलाई पनि अडियो र भिडियो कल गर्न सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ 3 डट मा क्लिक गर्नुस्।
त्यो डटमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो पपअप आउँछ र यहाँ हेर्न सक्नुहुन्छ न्यू ग्रुप, न्यू ब्रोडकास्ट, लिंक डिभाइस, स्टार्टेड मेसेज र सेटिङ। यहाँ सेटिङमा क्लिक गर्नुस्। सेटिङमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ प्रोफाइल फोटो, एकाउन्ट, च्याट, नोटिफिकेसन, स्टोरेज एन्ड डाटा, हेल्प र इन्भाइट अ फ्रेन्ड। त एकाउन्टमा क्लिक गर्नुस्। एकाउन्टमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ र यहाँ हेर्न सक्नुहुन्छ प्राइभेसी, सिक्युरिटी, 2 स्टेप भेरिफिकेसन, चेन्ज नम्बर, रिक्वेस्ट एकाउन्ट इन्फो र डिलिट माई एकाउन्ट। यो सबै सेटिङहरू छन्। त यो सबैको बारेमा अलग भिडियो बनाउँछु। त ब्याक आउनुस्। ब्याक आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ च्याटमा क्लिक गर्नुस्। च्याटमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि यहाँ हेर्नुस् थीममा क्लिक गर्नुस्। थीममा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो पपअप आउँछ लाइट र डार्क। यहाँबाट तपाईले व्हाट्सएपको थीमको कलर लाइट र डार्क राख्न सक्नुहुन्छ। र अर्को छ वालपेपर। वालपेपरमा क्लिक गर्नुस्। वालपेपरमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ चेन्जमा क्लिक गर्नुस्। चेन्जमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ र यहाँ हेर्न सक्नुहुन्छ ब्राइट वालपेपर, डार्क वालपेपर, सोलिड कलर्स वालपेपर र माई फोटो। माई फोटोबाट तपाईले ग्यालरीबाट फोटो चुज गरेर वालपेपरमा राख्न सक्नुहुन्छ र यहाँ हेर्नुस् यसरी चेन्ज गर्न सक्नुहुन्छ वालपेपर। र यहाँ हेर्नुस् फन्ट साइजमा क्लिक गर्नुस्। फन्ट साइजमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो पपअप आउँछ र यहाँ हेर्न सक्नुहुन्छ स्मल, मिडियम र लार्ज। यहाँबाट तपाईले टेक्स्ट या फन्टको साइज सिलेक्ट गर्न सक्नुहुन्छ कि तपाईलाई फन्टको साइज कत्रो चाहियो यहाँबाट चुज गर्न सक्नुहुन्छ। त्यसपछि ब्याक आउनुस्। र यहाँ हेर्न सक्नुहुन्छ नोटिफिकेसनमा क्लिक गर्नुस्। नोटिफिकेसनमा क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ नोटिफिकेसन टर्न। यसमा केही गर्नु पर्दैन। त्यसपछि छ भ्याब्रेटलाई पनि डिफल्ट नै छाड्नुस्। भ्याब्रेट पछि छ पपअप नोटिफिकेसन, यसलाई पनि डिफल्ट नै छाड्नुस्। त्यसपछि छ लाइटमा क्लिक गर्नुहुन्छ भने तपाईको अगाडि यस्तो पपअप आउँछ र यहाँ विभिन्न कलर्सहरू छन्। यहाँबाट तपाईले जुनसुकै कलर चुज गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँ कलमा छ रिङटोनमा तपाईले आफ्नो इच्छा अनुसारको रिङटोन राख्न सक्नुहुन्छ। त्यसपछि ब्याक आउनुस्। ब्याक आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ स्टोरेज एन्ड डाटामा केही नगर्नुस्, डिफल्ट नै छाड्नुस्। त्यसपछि छ हेल्पको सेटिङको बारेमा अर्को भिडियोमा भन्छु। त्यसपछि छ इन्भाइट अ फ्रेन्डबाट तपाईले आफ्नो रिलेटिभ र साथीभाइहरूलाई व्हाट्सएपमा आउन भन्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईको व्हाट्सएप कस्टमाइज भइसक्यो। यो भिडियोले तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुस् र साथै प्लिज तपाईहरु यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी राइटरको बेल आइकनमा गएर अललाई सिलेक्ट गर्नुस् र साथै यो भिडियोलाई लाइक पनि गर्नुस्। यो भिडियोलाई तपाईले आफ्नो साथीभाइहरुमा शेयर गर्नुस्। थ्यांक्स। जय नेपाल।